प्लान नेपाल इन्टरनेसनल र इम्पेड नेपालले जिल्लाका 30 वडामा आफ्नो परियोजना सञ्चालन गरेको छ। संस्थाको परियोजनामा आबद्ध भएका किशोरी महिलाहरूले आय आर्जन, वित्तीय साक्षरता र सामाजिक उत्तरदायित्वबारे ज्ञान लिएका छन्। संस्थाको सहयोगबाट किशोरीहरूले कुखुरा पालन, तरकारी खेती, व्यावसायिक तरकारी खेती, टनेल खेती गरेका छन् भने सहकारी पनि सञ्चालनमा ल्याएका छन्। 174 समूह, 30 सञ्जाल, 16 सहकारी संस्था गरी 3,443 जना किशोरीहरू आबद्ध रहेको संस्थाका कार्यक्रम अधिकृत टुक प्रसाद शर्माले जानकारी दिए। हालसम्म संस्थाबाट 150 जनाले टनेल खेती, 300 जनाले व्यावसायिक तरकारी खेती, 600 जनाले कुखुरा पालन, 60 जनाले उद्घोषण तालिम र 260 जनाले लेखा व्यवस्थापन तालिम लिएको संस्थाले जनाएको छ। त्यस्तै 600 जनाले सहकारी सचेतना र व्यवस्थापन तालिम, 135 जनाले छात्रवृत्ति र 235 जनाले सोलर प्यानल वितरण गरेको कार्यक्रम अधिकृत शर्माले बताए। त्यसमा किशोरीहरूलाई निशुल्क कम्प्युटर तालिम, वित्तीय साक्षरता तालिम, कृषि तथा कुखुरा पालन सम्बन्धी तालिम, महिला हिंसा, बाल विवाह न्यूनीकरण सम्बन्धी सचेतना जगाउँदै आएको संस्थाले जनाएको छ। संस्थाको परियोजनाबारे भएको जिल्ला स्तरीय अनुगमनबाट संस्थामा आबद्ध रहेका किशोरीहरूले गरेको काम सन्तोषजनक पाइएको छ। अधिकांश किशोरीहरू सुरुमा आफूहरूले केही नबुझेको र नजानेको भए पनि संस्थामा आबद्ध भएपछि आफूहरू सक्षम भएको प्रतिक्रिया दिएका छन्। संस्थाले सञ्चालन गरेको परियोजना अन्तर्गत कुस्मा नगरपालिका, फलेवास नगरपालिका, पयुँ गाउँपालिका र बिहारी गाउँपालिकाका 8 वडाको जिल्ला स्तरीय अनुगमन गरिएको हो। संस्थामा लागेपछि परिवारको सहयोगमा व्यावसायिक कुखुरा पालन सुरु गरेको फलेवास नगरपालिका 5 खानीगाउँकी सुबिना सुनारले बताइन्। संस्थाले दिएको 20 वडा कोइलर कुखुराबाट सुरु गरेको कुखुरा पालनबाट अहिले आफैले परिवारको सहयोगमा 700 कुखुरा पाल्न इच्छुक हुनेले हाम्रो समूहबाट दिनुहुन्छ भन्नुभयो। हामी म पाल्छु सर भन्ने सरलाई भने अनि पछि कुखुरा आयो अनि बनाएको छ थालेको उनले सुनाइन्। लगनशील युवा महिला समूहमा आबद्ध उनले संस्थाको परियोजना अन्तर्गत समूह बनाएर आबद्ध हुनाले आय आर्जनको लागि धेरै नै मद्दत पुगेको बताइन्। पयुँ गाउँपालिका भर्लेकी गीता राणाले संस्थाकै सहयोगमा टनेल खेती गरेको बताइन्। टनेल खेतीबाट आम्दानी राम्रो भएको उनले सुनाइन्। संस्थाकै सहयोगमा टनेल खेती गरेकी हुँ, 50-60 हजार आम्दानी गर्न सफल भए उनले भनिन्। हामीले पहिला कति पायो अनि पहिलोचोटिमा 3 पटक उत्पादन दिइसक्यो। हजुर, पहिलोचोटिमा 20-21 हजार भयो अनि पछिल्लोमा 23-24 अनि अहिलेकोमा चाहिँ 5 हजार जति भयो। अहिलेकोमा सबै नराम्रो भयो, हजुर किरा लाग्यो। यस्तो पर्यो भन्ने बित्तिकै हामीलाई एकदमै सहयोग गराउनु छ र हाम्रा गाउँमा ठाउँमा रहेका युवा दाजुभाइहरूले पनि हामीले यस्तो कार्यक्रम गर्दैछौँ है भनेपछि उहाँहरूले हामीलाई सम्पूर्ण व्यवस्था हामीले गरिदिन्छौँ, तिमीहरूले काम गर भनेर हामीलाई सहयोग गर्नुभएको छ। र समूह भनेको नै थाहा थिएन पहिला, अनि त्यसको समूह गठन गरिसकेपछि समूहमा बस्नुपर्छ भन्ने भावना भयो अनि समूहका सदस्यहरूभित्र आफ्नो गुनासाहरू खोज्ने अनि त्यसभित्र पनि समाधान गर्ने जस्ता क्रियाकलापहरू भएको छ। र सबैभन्दा मलाई खुसीको कुरा त के लाग्छ भने हामी यो समूह हुनभन्दा पहिला हामीले त्यस्तो विद्यालयमा ल्याउने कुनै पनि कार्यक्रमहरू विद्यार्थी शिक्षाबाट वञ्चित रहेका विद्यार्थीहरूलाई अगाडि ल्याउने कुनै पनि कार्यक्रम रहेको थिएन र यो समूहमा हिँडिसकेपछि हामीले भर्ना अभियान चलायौँ। त्यसपछि भर्ना अभियानबाट एकजना नानी थिइन्, उनको बाबुआमा नभएको कारणले उनी शिक्षाबाट वञ्चित थिइन् र उनलाई भर्ना अभियानबाट त्यसपछि स्कुल ल्याएर भर्ना गऱ्यो र इन्ट्रे नेपालबाट हाम्रो सिफारिसमा स्कुलको सिफारिसमा हामीले उनलाई छात्रवृत्ति, ड्रेस र उनलाई उनको लागि कपी किताबको पनि व्यवस्था गरेको र उनले अहिले उनको पढाइ एकदम राम्रो रहेको प्याड वितरण गऱ्यौँ र त्यही अनि त्यसपछि सेलेक्ट गरेर प्याड वितरण गरिसकेपछि रहेको रकमले हामीले आफ्नो कार्यालयलाई चाहिने विभिन्न सामग्रीहरू गरेको।